यंग प्लेयरहरुलाई सिकाउने तरिका छुट्टै हुन्छ अब मेच्योर प्लेयरहरुलाई सिकाउने तरिका छुट्टै हुन्छ अब यंग प्लेयरहरुको मसल्स डेभलप भए हुँदैन अब गेम भनेर कति खेल्छस् ए भन्थ्यो अब मेरो पनि थ्री गेम्स खेलेपछि इन्जुरी ग्रेनको इन्जुरी भएको थियो त्यसपछि अब मेरो पर्फर्मेन्समा ल्याक भयो द VAR शो चर्चा नेपाली खेलकुदको वेलकम टु द VAR शो इट्स टाइम फर लेट्स टक फुटबल आजको लेट्स टक फुटबलमा चाहिँ हामीसँग राष्ट्रिय फुटसल खेलाडी उर्केन शेर्पाजी हुनुहुन्छ उर्केनजी यहाँलाई स्वागत छ थ्याङ्क यू के गर्दै हुनुहुन्छ आजकल आजकल यतिकै लोकल टर्नामेन्टहरू खेल्दै फुटबल फुटसल टर्नामेन्टहरू ढुकुबाट नै खेलिरहनु भएको छ हजुर फुटसल टर्नामेन्टहरू सबै ढुकुबाट अब जतिजनाले पनि तपाईँलाई अब लास्ट टाइम फुटसल लिगबाट चिने होइन तपाईँको सेलिब्रेसनकै कुरा गरेको भेट्छु क्या म चाहिँ अब उर्केनको नाम लिएपछि त्यो सेलिब्रेसन चाहिँ कस्तो प्लान थियो कि अन द स्पटको सेलिब्रेसन थियो प्लान भन्दा नि अन द स्पटै भनौँ त्यो त्यो अलिकति त्यो गेमको मोमेन्टम अलिक धेरै हाई मोमेन्टममा थियो एकदमै इन्टेन्स गेम थियो एकदमै इन्टेन्स गेममा अनि त्यो सेलिब्रेसन अब त्यो कसरी निक्ल्यो अब हाम्रो कोचको छेउमा गएर सेलिब्रेसन गर्दा चाहिँ अनि त्यसपछि चाहिँ त्यो सेलिब्रेसन निक्ल्यो एकदमै इपिक पनि भएको थियो त्यो सेलिब्रेसन त्यही सबैले गेमपछि त्यो सेलिब्रेसनको नै कुरा आइरहेको थियो अब फर्स्ट टाइम हुन्छ नि नेपालमा फर्स्ट टाइम प्रोफेसनल फुटसल लिग भयो होइन एज अ प्लेयर चाहिँ तपाईँलाई कस्तो एक्सपिरियन्स भयो त त्यो एकदमै एक्सपिरियन्स राम्रो एक्सपिरियन्स भयो अनि धेरै कुरा सिकियो पनि अब फुटसल प्रपर फुटसल भनेको कस्तो हुन्छ हामीले अहिले खेलिरहेको फुटसल कस्तो खालको हो भनेर अनि डिफ्रेन्सहरू धेरै पायो त्यो अब त फुटबल पनि खेल्ने मान्छे होइन सानो ग्राउन्डमा खेल्दा र ठुलो ग्राउन्डमा खेल्दाको डिफ्रेन्स चाहिँ कस्तो हुन्छ सानो ग्राउन्डमा खेल्दा एकदम इन्टेन्स खेल्नुपर्छ अब थोरै टाइम खेले नि धेरै थाक्ने हुन्छ ठुलो ग्राउन्डमा चाहिँ अब इन्टेन्स त इन्टेन्सै हुन्छ तर अलिकति रेस्ट गर्ने टाइम पाउँछ अब स्पेस धेरै पाउँछ अनि सोच्ने टाइम पाउँछ सानोमा चाहिँ अब क्विक डिसिजन लिनुपर्छ हरेक चिजहरू क्विक लिनुपर्छ सानोमा अलिक गाह्रो लाग्छ मलाई चाहिँ त्यो अब लास्ट टाइम जुन लिग भयो होइन त्यो म्याटमा भएको थियो जनरली नेपालमा फुटसल चाहिँ टर्फमा खेलिन्छ नि त त्यो चाहिँ प्लेयरहरूले पनि इन्जुरीको कुराहरू पनि धेरै सग भोग्नु पऱ्यो तपाईँलाई चाहिँ के लाग्यो त्यो अभियसली हामी एकदमै म्याटमा खेल्नको लागि चाहिँ एकदम प्रिपेयर भएर अब इन्डुरेन्सहरू सबै बढाएर अब सबै वर्कआउटहरू राम्रो प्रपर वर्कआउट प्रपर डाइट सबै गरेर मात्रै खेल्नुपर्छ नत्र इन्जुरी धेरै आउने उयो चान्सेस छ मेरो पनि थ्री गेम्स खेलेपछि इन्जुरी ग्रेनको इन्जुरी भएको थियो त्यसपछि अब मेरो पर्फर्मेन्समा ल्याक भयो अनि त्यस्तै अब टिमलाई घाटा भयो त्यही एउटा मेन प्लेयर मिस गर्दा टिमलाई चाहिँ धेरै घाटा हुन पुग्यो होइन त्यस्तै अब तपाईँ फुटबलमा लाग्नुभएको चाहिँ कति भयो भनौँ न ओभरअल तपाईँले खेल्न थाल्नुभएको चाहिँ फुटबलमा म स्टार्टै फुटबलबाट गरेको हो म फुटबल खेलेको लगभग 10 वर्ष जति भयो होला सानैदेखि खेलेको पहिल्यैदेखि यतै काठमाडौँमै हुनुहुन्थ्यो कि बाहिरबाट पहिल्यैदेखि सानैदेखि काठमाडौँ म सानो कति 2 क्लास 1 क्लास पढ्दाखेरि यहाँ काठमाडौँ आएको त्यहाँदेखि यहीँको यहीँ स्कुल लेभलदेखि नै खेल्न थाल्नुभएको हजुर 2 क्लासदेखि स्टार्ट गरेँ मैले फुटबल खेल्न हजुर अहिलेसम्म यहाँसम्म आइपुग्दाको यात्रा चाहिँ कस्तो रह्यो त जर्नी चाहिँ हुन्छ नि कसरी अब यहाँसम्म कसरी आयो कसरी टाइम गयो त्यो फुटबलमा डुबेर के भएर हो त्यो याद नै भएन अब त्यस्तो अब त्यो सर्ट टाइम जस्तो लाग्छ हिजै म 1 क्लासमा पढ्थेँ जस्तो लाग्छ त्यो फुटबलले धेरै हेल्प गरेको छ अब रङ वेतिर लाग्नु दिएन फुटबलले गर्दा नत्र अब के हुन्थ्यो पहिला त्यो एउटा एडिक्सनहरूतिर लाग्न नदिनुलाई नि फुटबलले धेरै हेल्प गर्छ नि त त्यो पर्सनली तपाईँलाई पनि हेल्प भयो हजुर हजुर अनि अब फुटबलकै कुरा गरौँ फुटसलबाट फुटबलतिर लागौँ होइन तपाईँले बी डिभिजन पनि खेल्नुभयो टोखाबाट कस्तो रह्यो यसपालिको बी डिभिजन चाहिँ यसपालिको बी डिभिजन मैले म फुटसलको क्याम्पमा भएर जम्मा 2 गेम मात्र खेल्न पायो हजुर एउटा गेम सामाजिकसँग एउटा गेम नयाँ बस्तीसँग 2टै ओभरअल राम्रै भएको थियो नयाँ बस्तीसँग ड्र खेलेँ सामाजिकसँग विन गरेको थियो जस मैले त्यति बेला राम्रै पर्फर्मेन्स दिएको थियो अब टिमको लागि फुटबललाई र फुटसललाई एकैचोटि अगाडि लाने विचार छ कि छुट्टा छुट्टै होइन अब मेरो विचार चाहिँ अब अफ सिजनमा फुटसलै खेलिन्छ अब जुन लिगहरू आउँछ फुटबल खेलिने हो
प्राय ढुकुबाट नै खेलिरहनु भएको हुन्छ टुर्नामेन्टहरू होइन अनि त्यो बोन्डिङ कस्तो लाग्छ ढुकुसँगको बोन्डिङ चाहिँ आफ्नो बोन्डिङ त्यस्तो राम्रो भएर अहिलेसम्म म ढुकु बाइक अब यस्तो फर्स्ट प्रायोरिटी ढुकु हो म जहाँ ढुकु छ त्यहीँ खेल्छु सेकेन्ड अब ढुकु छैन भने अन्त कुनै क्लबहरूले अफर गऱ्यो भने त्यहाँबाट खेल्छु जस खेल्न सक्दिनँ तपाईँले फुटसलको नेसनल टिममा पनि डेब्यु गरिसक्नु भयो होइन लास्ट टाइमको टुर्नामेन्ट कस्तो रह्यो त नेसनल टिमको लागि चाहिँ ठिकै भनौँ अब रिजल्ट त अब पहिलाको वर्षभन्दा यसपालि अलि नराम्रै आएको हो तर हामी त्यहाँतिर चाहिँ केही सिक्न गएको हो क्या अब त्यही केही सिकेर आयो धेरै कुरा सिकेर आयो त्यही हो तपाईँले अहिले हामी नेपाली फुटबलकै कुरा गरौँ होइन अहिलेको सिनारियो चाहिँ त्यति राम्रो छैन नै भन्दा ठिक होला होइन प्लेयरहरू बाहिरिने क्रम बढिरहेको छ तपाईँको मोटिभेसन चाहिँ कस्तो छ त यो सबै सिचुएसन देखेर सबै अब त्यो मोटिभेसन त त्यस्तो उयो केही पनि छैन अब आफू जतिसम्म खेल्छ त्यतिसम्म खेल्ने भन्ने विचार छ त्यो अब प्लेयरहरू बाहिर गयो कि अब बाहिर गयो अब त्यही अब फाइनेन्सियल कन्डिसन नराम्रो भएर यस्तो अब पैसा कमाउनु पर्छ सबैलाई अब मेरो चाहिँ फुटबल दुइटै भएर होला अब पैसा नि ठिकै अब आफूलाई जस आफूलाई खर्च गर्नलाई पुगिरहेछ त्यति भइरहेछ फुटबल पालैपालो गरेर आफ्नो लाइफ चलिरहेछ तपाईँ स्कुलतिर पनि रिलेटेड हुनुहुन्छ कि अहिले हामीले देखिरहेको छौँ नि पछिल्लो समय एकाडेमीहरू छ अनि फुटसल खेल्ने फुटबल खेल्नेहरूको लागि पनि अपर्च्युनिटी छ नि त अब स्कुलको कोचहरू देखिरहन्छौँ यङ यङहरू तपाईँको चाहिँ के छ त्यसमा त्यस्तो मेरो स्कुलहरू कुनै हेरेको छैन मैले हजुर अनि अब त्यस्तो मलाई त्यस्तोमा अलि उयो इन्ट्रेस्ट लाग्दैन त्यही अब त्यो चाहिँ एकदम राम्रो कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने ग्रासरुट डेभलपमेन्टको लागि अब स्कुल दुई क्लास तपाईँ आफै दुई क्लासदेखि खेल्नुभयो होइन अनि अहिले सबै स्कुलमा एकाडेमीहरू हुनु अनि यङ यङ प्लेयरहरूले कोच गरिराख्नु भएको छ त्यो चाहिँ एउटा राम्रो पार्ट होइन र एकदमै राम्रो पार्ट हो जस यङ कोचहरूले यङ प्लेयरहरूलाई सिकाउँदा एकदमै इफेक्टिभ हुन्छ फेरि अब यङ प्लेयरहरूलाई सिकाउने तरिका छुट्टै हुन्छ अब मेच्योर्ड प्लेयरहरूलाई सिकाउने तरिका छुट्टै हुन्छ अब यङ प्लेयरहरूको मसल्स डेभलप भए हुँदैन अब यङ प्लेयरहरूको ट्रेनिङ छुट्टै हुन्छ अब त्यो यङ प्लेयरहरूलाई नि हाम्रो जस्तै ट्रेनिङ गरायो भने त्यो वर्क गर्दैन त्यो अब त्यो बच्चाको भविष्य अलिकति अब बडी स्ट्रक्चरतिर अलिकति इफेक्ट हुनसक्ने त्यस्तो सम्भावना हुन्छ त्यही भएर स्टडी गरेर गरेको कोच एकदम बेस्ट अनि तपाईँले यो फुटबल खेल्न सुरु गर्दा इन्सपिरेसन चाहिँ को हुनुहुन्थ्यो आइडल चाहिँ आइडल हुनुहुन्थ्यो अथवा म यस्तो बन्छु भनेर कोहीलाई हेर्नुभएको थियो त्यस्तो त कोही थिएन अब फुटबलमा यसरी लागिन्छ भने मैले लाइफमा सोचे पनि थिएन अब बच्चामा ग्राउन्डमा त्यहाँ हाम्रो कपनमा ह्यान्डबल भन्ने ग्राउन्ड थियो त्यहाँ खेल्दाखेरि अब त्यहाँको सिनियर्स दाइहरूले एकदमै उयो मोटिभेट गर्ने गेमको लागि एकदमै अब एकदमै सपोर्टिभ क्या अब हामी गएर खेल्यो नि अब भाइहरूलाई चान्स दिने अनि ल अगाडि खेल्नुपर्छ फुटबल खेल्नुपर्छ भनेर एकदमै मेरो चाहिँ प्रजल दाई सञ्जय दाई भन्ने दुईजना दाई हुनुहुन्छ उनीहरू चाहिँ अहिले अब्रोड एकजना जर्मनीमा हुन्छ एकजना अस्ट्रेलियामा हुनुहुन्छ त्यो दाईहरूले धेरै सपोर्ट गर्नुभएको छ अब हामीलाई किट्सहरू थिएन भने किट्सहरू प्रोभाइड गरिदिन्थ्यो अब त्यहीँदेखि मोटिभेसन अलिकति अलि अब ल खेल्नुपर्छ खेल्यो भने गरिदिने मान्छेहरू नै हुने रहेछ त्यहाँबाट चाहिँ स्टार्ट भएको नेपालमा अब त्यो बेलामा भनौँ न आजभन्दा 10 वर्ष अगाडि चाहिँ फुटबल खेल्ने भनेपछि फ्यामिलीमा पनि अलि सपोर्ट हुन्थेन नि त तपाईँको चाहिँ कस्तो थियो सपोर्ट फ्यामिलीबाट मेरो त त्यस्तो केही त्यो रिस्ट्रिक्सनहरू केही पनि थिएन अब सपोर्ट त सपोर्टै गर्नुहुन्थ्यो ल गेम भनेर कति खेल्छस् ए भन्थ्यो अब त्यति हो अब नाइ चाहिँ नजा यस्तो चाहिँ भन्नुहुन्नथ्यो तपाईँ एज अ प्लेयर होइन खेल्दै गर्दा इन्जुरीहरू त कति आउँछ नि त इन्जुरीको टाइममा चाहिँ आफूलाई कसरी त्यो रिहेबिलिटेसनको प्रोसेस चाहिँ कसरी अगाडि बढाउनुहुन्छ एकदम त्यसमा चाहिँ एकदम डिसिप्लिन चाहिन्छ अब तपाईँको गेम अब गेमहरू खेल्नुहुन्न अब गेमहरू अब यसो अरूहरू खेलेको देखेर ल खेलौँ अब खुट्टाहरू चिलाएर आएको त्यस्तो अब एडिकै भए जस्तो हुन्छ कि अब त्यो इन्जुरीको टाइममा त अब अरूहरू खेलेको हेर्दा ल यो ठाउँमा म भए भए भन्ने त्यस्तो धेरै थट्सहरू आउँछ तर त्यो धेरै खेल्नु कोसिस गर्छु क्या अनि त्यति बेला चाहिँ रिहाब राम्रोसित गरेर अब टाइम लिएर खेल्नुपर्छ त्यो ल अब त निको भयो होला भनेर फुल्ली रिकभर नभएसम्म
खेल्यो भने झन् बल्झिने त्यस्तो चान्सेसहरू हुन्छ. त्यो त्यति बेला चाहिँ एकदमै डिसिप्लिनमा बसेर उयो गर्नुपर्छ. फुटबल फुटसल भएपछि एकदम डिसिप्लिन गेम भयो होइन, अनि त्यसमा डाइट पनि पर्छ भनौँ न. एकदम त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ डाइट चाहिँ एज अ प्लेयर? इम्पोर्टेन्ट भनेको डाइटहरू लाग्छ मलाई चाहिँ. अब तपाईँहरूको जति हार्ड ट्रेनिङ गरे नि प्रपर डाइट भएन भने त्यो युजलेस जस्तै हुन्छ. अनि त्यही भएर प्रपर डाइट अनि प्रपर गाइडनेस पनि चाहिन्छ. अब त्यो डाइट अब कुन बेला कुन खाने के खाने त्यो गाइडनेस पनि चाहिन्छ. अब तपाईँलाई म यहाँ 10 क्वेसन छ होइन, ऱ्यापिड फायर राउन्ड सर्ट, एक एकवटा बोथ भन्नुभन्दा पनि एक एकवटा एन्सर दिनु है त. फुटबल कि फुटसल? फुटसल. मेस्सी कि रोनाल्डो? मेस्सी. रियल कि बार्सिलोना? बार्सा. मनाङ कि 3-स्टार? मनाङ. फेभरेट टिममेट? फेभरेट टिममेट अमित. विमल कि अञ्जन? अञ्जन दाई. फेभरेट अपोनेन्ट हुन्छ नि खेलिरहँदा यो टिम फुटसल 5 हालान कि एम्बापे? हालान. अनि फेभरेट इन्टरनेसनल टिम? फेभरेट इन सिटी, म्यान्चेस्टर सिटी. म्यान्चेस्टर सिटी. अब तपाईँसँग कुरा गर्दै जाँदा हामीले फुटसलको बारेमा बुझ्यौँ होइन, फुटबलको बारेमा बुझ्यौँ. अब तपाईँको यो 10 जर्नीमा हुन्छ नि हाइज एन्ड लोज त पक्कै आयो. तपाईँलाई पर्सनल चाहिँ हुन्छ नि फेभरेट मोमेन्ट चाहिँ कुन थियो यो टाइमभरि? यो टाइमभरि मेरो त्यही हो एनएसएलको सेलिब्रेसन त्यो होला. अब एनएफएल फेरि पनि हुन्छ होइन, एन्फाको क्यालेन्डरमा छ, एक सिजन भएपछि अर्को सिजन हुनै पऱ्यो. अबको प्लान चाहिँ के छ त तपाईँको? अबको प्लान अब त्यही, मैले चाहिँ अब एनएफएल अब पहिलाको सिजनमा ढुकुको पर्फर्मेन्स त्यस्तो राम्रो भएन, यसपालि चाहिँ केही गरेर देखाउने सोच छ. अब दसैँ आउँदैछ, दसैँ आएपछि त टुर्नामेन्टहरू एकदम धेरै हुन्छ होइन, अब प्लानिङ कस्तो छ त? टुर्नामेन्टहरू अहिले स्केड्युल एकदम प्याक जस्तै नै छ. टुर्नामेन्टहरू एक दिनमै 2 टुर्नामेन्ट त्यस्तो भए चलिरहेको छ अहिले. अनि अब त्यही हो, टुर्नामेन्टहरू जितेर दसैँ खर्च निकाल्ने. हामी चाहिँ तपाईँलाई त्यसको लागि अल द बेस्ट भन्न चाहन्छौँ होइन. तपाईँले नेसनल टिमबाट चाहिँ कस्तो एक्सपिरियन्स बटुल्नु भयो त भनौँ न, नेसनल टिममा पढ्दा हुन्छ नि त्यहाँबाट सिकेको कुराहरू चाहिँ एउटा क्लबबाट खेल्दा र एउटा नेसनल टिममाको क्याम्पमा चाहिँ पढ्दा डिफ्रेन्स चाहिँ कस्तो हुने रहेछ? एकदम अब छुट्टै डिफ्रेन्स. अब त्यहाँ गएर यहाँ हामीले यहाँ ट्रेनिङ त म्याटमै गरे हो, तर हाम्रो त्यो प्रपर साइज ग्राउन्डमा गरेन. डिफ्रेन्स त एकदमै डिफ्रेन्स पाएँ मैले यहाँको फुटसल र उताको फुटसलमा. अनि धेरै कुरा सिक्न नि पाएँ. अनि एकदम टिमवर्क धेरै चाहिन्छ त्यसमा, एकदमै टिमवर्क, प्लेयरहरू बिच बन्ड एकदमै राम्रो चाहिँदैछ. अब अन द फिल्ड अफ द फिल्ड दुइटै राम्रो हुनुपर्छ. एकदम बोन्ड एकदम राम्रो भयो भने अब टिम अभियसली राम्रो हुने भन्ने चाहिँ. अबको प्लान के छ त? फुटसल अलि पछि हुन्छ होइन, त्योभन्दा अगाडि फुटबल हुन्छ भनौँ न, ए डिभिजन भइरहेछ अनि एनएसएल भइरहेछ. तपाईँलाई कस्तो लाग्छ एज अ प्लेयर हुन्छ नि अपर्च्युनिटीहरू आइरहेको छ, कस्तो लाग्छ यो नेपालको पनि अब बिजनेस नै हिसाबले जाँदैछ नि त फुटबल र फुटसल दुइटै, त्यो चाहिँ एज अ प्लेयर चाहिँ कस्तो लाग्छ त्यो चाहिँ? त्यही अब एज अ प्लेयर त अब फुटसल फुटबल बिजनेसै हिसाबले गएको ठिक हो जस्तो लाग्छ. किनकि अब बिजनेस भएपछि अब हामी प्लेयरहरूलाई अब प्रपर इन्कम आउँछ, अब स्यालेरीहरू आउँछ. हाम्रो नि अब एउटा अब मार्केटमा एउटा भ्यालु भइसकेपछि अब प्लेयरहरूलाई जिउन सजिलो हुन्छ. अनि अब प्लेयरहरू बाहिरतिर जानुपर्ने आवश्यकता हुँदैन जस्तो लाग्छ. हस्, थ्याङ्क यू तपाईँले हामीलाई टाइम दिनुभयो होइन यो मिठो कुरा गर्नको लागि. अब आउने दिनहरूमा तपाईँले चाहेको प्लानहरू चाहिँ सक्सेसफुल होस्, हामीले त्यस्तै सेलिब्रेसनहरू अरू पनि देख्न पाऊँ होइन. हामी अल द बेस्ट भन्न चाहन्छौँ यहाँलाई. थ्याङ्क यू. यही थियो आजको लेट्स टक फुटबल, जहाँ हामीले उर्केनजीसँग धेरै कुराहरू गऱ्यौँ, उहाँको सेलिब्रेसनदेखि लिएर उहाँको प्लानहरू, र अब छिट्टै पनि अरू अरू सेलिब्रेसन लिएर उहाँ पक्कै फर्कुनुहुन्छ होइन, एनएफएल नेसनल फुटसल लिग होस् अथवा अरू टुर्नामेन्ट होस्, त्यसैले उहाँलाई फलो गर्दै गर्नुहोस्, उहाँको गेम फलो गर्नुहोला, हामीलाई पनि माया गरिदिनु होला. जति पनि हाम्रो भिडियोहरू आइरहेको छ, हामीले यसरी नै लेट्स टक फुटबलमा विभिन्न प्लेयरहरूलाई लिएर आएर उहाँहरूको एक्सपिरियन्सलाई दर्शकमा पुर्याउने कोसिस गरिरहेका छौँ. त्यो बाहेक हामी स्कुलहरूमा गएर फुटबल एकाडेमीहरूको स्टोरीहरू लिएर आएका छौँ. तपाईँलाई यदि हाम्रो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला, अथवा हामीमा केही कमजोरी छ भने चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला, र मोस्ट इम्पोर्टेन्ट हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला. सी यू सुन द VAR शो, चर्चा नेपाली खेलकुदको.